नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। निषेधाज्ञा सहज भएसँगै आर्थिक गतिविधिहरू पनि चलायमान बन्दै गइरहेका छन्। नेपालको पर्यटन क्षेत्र कोरोना महामारीका कारण लामो समय थलामा परेको छ। नेपालको पर्यटन क्षेत्रलाई पनि बिस्तारै चलायमान बनाउँदै लैजानुपर्छ भन्ने आवाज उठ्न थालेको छ। यसै क्रममा आजको कार्यक्रममा हामी धुलीखेलको पर्यटनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यसका लागि अतिथिका रूपमा हामीसँग क्षेत्रीय होटल सङ्घ काभ्रेका सचिव ज्योत्सना सैँजु हुनुहुन्छ। तपाईँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ। नमस्कार, धेरै धेरै धन्यवाद हजुरलाई। जस्तो यो महामारी पछिको अहिलेको अवस्थामा नेपालको पर्यटनलाई चाहिँ पुरानै लयमा फर्काउनका लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला एउटा पर्यटन व्यवसायीको हिसाबले यहाँको भनाइ के छ? सबभन्दा पहिले त सबैजनालाई खोप लगाउनु पर्ने आवश्यकता देखेको छु मैले चाहिँ। खोप नलगाएसम्म चाहिँ सबैजना सेफ नभएसम्म चाहिँ हामीले पर्यटन व्यवसाय राम्ररी चलायमान बनाउन सकिँदैन। फेरि अहिले यो दोस्रो तेस्रो लहर आइरहेको समयमा चाहिँ सबैजना अब हामी मात्र भ्याक्सिनेटेड भएर खोप लगाएर पनि भएन, बाँकी सबैजनालाई लगायो भने चाहिँ राम्रो सेफ हुन्छ। अनि हामीले अब धुलीखेल भनेर एउटा पर्यटकीय गन्तव्य क्षेत्र घोषणा गरेर चाहिँ त्यसलाई चाहिँ अब एउटा राम्रो नीति नियम बनाइदिएर एउटा होटलहरूलाई चाहिँ राहतको स्वरूप केही प्रदान गरिदिनु भयो भने अहिले यो गाह्रो समयमा चाहिँ पर्यटन व्यवसाय अलिक सुधार हुन सकिएला कि भन्ने। जस्तो धुलीखेलको हकमा कुरा गर्दा त्यहाँका होटल व्यवसायी पर्यटन व्यवसायीहरू प्रायः सबैले भ्याक्सिन लगाइसक्नु भएको कुरा पनि अघि यहाँले इन्फर्मल रूपमा भन्नुभएको थियो। के हो खास चाहिँ धुलीखेलको अघि पनि यहाँले चाहिँ जस्तो अहिले सुरुमा धुलीखेललाई मात्र खोल्न सकियो भने पनि एउटा सकारात्मक सन्देश जान्छ भन्ने कुरा पनि गर्नुभएको थियो अहिलेसम्म हामी इन्फर्मल कुराकानीमा। के हो त खास धुलीखेलको हकमा जस्तो तपाईँहरूको भिजन चाहिँ के हो? हाम्रो विचारमा चाहिँ अब के हुन्छ भने यो पर्यटक गन्तव्य चाहिँ नखोलेको अवस्थामा चाहिँ अब सबैलाई धुलीखेलमा चाहिँ भ्याक्सिनेटेड गरेर खोप लगाइदिएर चाहिँ अहिले टेस्टिङ फेजमा चाहिँ एउटा धुलीखेललाई मात्र खोल्ने हो कि होइन? जस्तै अरू ठाउँलाई चाहिँ अब काठमाडौँ अलिक क्राउडेड भएकोले चाहिँ विदेशी पाहुनाहरूलाई चाहिँ डाइरेक्ट एयरपोर्टबाट चाहिँ धुलीखेल ल्याउने अनि त्यहाँ चाहिँ सबैजना डबल भ्याक्सिनेटेड अथवा दोहोरो खोप लगाइसकेको अवस्थामा चाहिँ अब होटल कर्मचारी पनि सबै दोहोरो खोप लगाइसकेपछि गेस्टहरूले पनि लगाइसकेपछि चाहिँ कस्तो हुन्छ त भनेर हामीले त्यहाँनिर टेस्ट गरेर चाहिँ बिस्तारै अनि अरू ठाउँ पनि खोल्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो मनसाय हो। अनि खोपको विषयमा चाहिँ अस्ति हाम्रो यो यता चाइनिज भ्याक्सिन चाहिँ व्यापारीहरूलाई लाउने भनेर फर्स्ट फेजमा आएको खोप चाहिँ हामीले धुलीखेलका होटल व्यवसायीहरूलाई पनि सबैलाई लाउनलाई आग्रह गरेका छौँ र धेरै जस्तो होटलहरूले लगाइसकेका पनि छन्। सो धुलीखेलमा अहिले कतिवटा होटल होलान् र धुलीखेलमा होटल क्षेत्रमा मात्र कति छ लगानी? हाम्रो सानो ठुलो गरी लगभग 60-70वटा जति होटल त धुलीखेलमा अब भइसक्यो। नयाँ नयाँ आउने क्रम पनि जारी नै छ। लगानीको हिसाबमा हामीले 15 देखि 20 अर्बसम्मको ठुलो ठुलो होटलहरू पनि आइसकेको छ। त्योभन्दा अहिले बनिरहेको पनि ठुलो ठुलो होटलले गर्दा चाहिँ त्योभन्दा अझ बढी हुन्छ कि भन्ने चाहिँ विचार छ मेरो चाहिँ। जस्तो धुलीखेल चाहिँ विगतमा आन्तरिक पर्यटनका लागि पनि अलि पपुलर थियो। जस्तो अब अघि तपाईँले पनि भन्नुभयो अहिलेको यो कोरोना महामारीका कारण मान्छेहरू कुसमुख भएर बसिरहेको अहिलेको अवस्थामा राजधानीबाट नजिक रहेको क्षेत्र होइन धुलीखेललाई पर्यटन प्रवर्धनका लागि जस्तो अघि पनि तपाईँले जस्तो सरकारले चाहिँ धुलीखेल क्षेत्रलाई पर्यटन क्षेत्रको रूपमा घोषणा गर्नु पर्यो भन्ने कुरा पनि गर्नुभयो। पर्यटन क्षेत्रको रूपमा घोषणा गर्दा के फाइदा हुन्छ र धुलीखेल चाहिँ खास गरी पर्यटकका लागि केका लागि चाहिँ प्रख्यात छ त अहिले धुलीखेल? धुलीखेल चाहिँ अब काठमाडौँबाट नजिक गन्तव्य भएकोले लगभग 30 किलोमिटर छ यहाँबाट। अनि यो विकेन्ड मनाउनलाई जुन नेपालीहरू पनि धेरै आजकल घुम्ने बानी छ नेपालीहरूको पनि पहिला जस्तै होइन कि विदेशी पाहुनाहरू मात्र आएर बस्ने अनि विदेशी पाहुनाहरूलाई मात्र प्रायोरिटी दिने भन्ने धुलीखेलमा पहिल्यैदेखि नै भएन। त्यहाँ चाहिँ सभा सम्मेलनहरू गोष्ठीहरू धेरै सेमिनारहरू हुने गर्थ्यो अनि त्यसको लागि पनि 3 नाइट्स 4 नाइट्सको चाहिँ प्याकेजहरू गोष्ठीको हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब आन्तरिक पर्यटनलाई एकदमै सजिलो पनि छ होइन। अनि अब रोडको हिसाबले बाटोघाटोको सुविधा पनि राम्रै छ अरू ठाउँ भन्दाखेरि। तपाईँले 1 नाइट कहाँ बिताउने भनेर सोच्नुभयो भने धुलीखेल
एकदमै सुरुमै माइन्डमा आउँछ, हाम्रो दिमागमा आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब पर्यटकीय क्षेत्रै घोषणा गरिदियो भने चाहिँ एकदम सजिलो हुन्छ। अब एउटा पर्यटकीय गन्तव्य भनेपछि चाहिँ एउटा सुशासन पनि कायम हुन्छ एक त होइन। दोस्रो अब जुन हाम्रो गभर्मेन्टले हाम्रो सरकारले दिने सुविधाहरू सेवा सुविधाहरू पनि होटलहरूलाई राम्ररी पाउने चाहिँ हुन्छ। त्यही कारणले चाहिँ पर्यटकीय क्षेत्र चाहिँ घोषणा गर्न पाए चाहिँ धेरै सजिलो र राम्रो हुन्छ। जस्तो अब यो अहिलेको महामारीको कारण पर्यटन व्यवसायको मात्र आर्थिक अवस्था खुम्चिएको होइन, पर्यटकहरूको पनि आर्थिक अवस्था खुम्चिएको छ। यो बेला जस्तो तपाईँले धुलीखेललाई चाहिँ आन्तरिक पर्यटनको केन्द्रको रूपमा विकास गर्ने भनेर भनिरहँदा त्यहाँ चाहिँ आन्तरिक पर्यटकलाई तान्नका लागि, आन्तरिक पर्यटकलाई आकर्षित गर्नका लागि निजी क्षेत्रको तर्फबाट चाहिँ यहाँहरूले कस्ता खालका प्याकेजहरू दिँदै हुनुहुन्छ? अहिलेको यो कोरोना महामारीको यो खालको सङ्कटको अवस्थामा सानै रूपमा भए पनि पर्यटनलाई चलायमान बनाउनका लागि चाहिँ, जस्तो यहाँ त होटल सङ्घ, क्षेत्रीय होटल सङ्घको सचिव पनि हुनुहुन्छ, यहाँहरूको कुरा पनि भयो होला। जस्तो आन्तरिक पर्यटन प्रवर्धनका लागि, आन्तरिक पर्यटनलाई आकर्षित गर्नका लागि धुलीखेलले त्यस्तो खालको छुट्टै कुनै प्याकेजहरू पनि ल्याउँदैछ? हामीले प्याकेजहरू पहिला पनि बनाएका थियौँ होइन, एकदमै राम्रो सस्तो चाहिँ प्याकेज अथवा मिडियम खाले त्यो होटलको स्तर हेरेर हामीले प्याकेजहरू बनाएका पनि थियौँ। अनि त्यो बाहेक चाहिँ अब हामीले निजी क्षेत्रमै लगानी गर्नेहरू धेरै छ। त्यहाँ चाहिँ जिप लाइनदेखि लिएर अहिले धेरै सेवा सुविधा सम्पन्नहरू होटलहरू पनि खोलिसकेका छन्। अब त्यसलाई चाहिँ एउटा सानो अब हाम्रो चाहिँ परिचय नै भएको छैन धुलीखेलको, र एडभर्टिजमेन्ट जुन चाहिँ निजी क्षेत्रहरूले पनि अलि गरेका छैनन्। सबैले आफ्नो होटल मात्र प्रमोट गरेको छ। धुलीखेल नै हो भनेर चाहिँ हामीले प्रमोट गर्नुपर्छ जस्तो लाग्दछ। त्यसमा चाहिँ अब हामी अलिअलि लागि पनि परेका छौँ। अब झन् यो अहिले कोभिड भएकोले त अब हामी त्यसमा अलि धेरै नै सुस्त भएका छौँ। अब भविष्यमा चाहिँ हामीले अब पर्यटकीय क्षेत्र भनेको चाहिँ कहिले पनि घाटामा नजाने अथवा त्यस्तो बिजनेस हो होइन, अलि धैर्य गर्न सक्नुपर्ने हुन्छ कि त्यसमा चाहिँ। त्यो चाहिँ गरेर अहिले चाहिँ हामी यो नचलेको अवस्थामा चाहिँ हामीले टेस्टिङ फेज बनाएर होइन, अलि अब हाम्रो स्थानीय सरकारहरूसँग पनि मिलेर चाहिँ अलि नयाँ गन्तव्य स्थान जस्तै ट्रेकिङहरू, हाइकिङहरू, त्यहाँबाट ट्रेकिङ जान सक्ने, हाइकिङ जान सक्ने ठाउँहरू चाहिँ थुप्रै छन् कि त्यसलाई चाहिँ एक्सप्लोर गरेर 1-2 चाहिँ एक्सप्लोर पनि गरेका छौँ हामीले। लास्ट इयर कोभिडभन्दा अगाडि चाहिँ हामीले एक्सेसिबल टुरिज्म भनेर एक्सेसिबल जुन अपाङ्ग मैत्री एउटा ट्रेल पनि बनाएका थियौँ नगरपालिकासँग मिलेर। त्यो अपाङ्ग मैत्री ट्रेलमा पनि अब अपाङ्गता भएको व्यक्तिहरू पनि आउन सहज होस् भनेर त्यस्तो खाले ट्रेलहरू चाहिँ 4-5वटा हामीले अब बनाइरहेका छौँ। त्यो चाहिँ अहिले पार्क पनि बनिरहेको छ धुलीखेलमा धेरै। हाम्रो धुलीखेल नगरपालिकाले पार्ककै सहर बनाउने भनेर त्यो हिसाबले चाहिँ अब पार्कहरू छन्, अनि ट्रेकिङ रुटहरू छन्, हाइकिङ गर्नलाई रुटहरू छन्। अनि हामीले अब सुन्तला पकेट भनेर त्यहाँ सुनथानमा धेरै सुन्तला फल्छ, त्यो पनि हामीले प्रवर्धन गर्ने भनेर अब लागि परेका छौँ। त्यसको साथसाथै होमस्टेहरूको पनि प्रवर्धन राम्रै छ, जस्तै पाटलेखेत होमस्टे, पनौती होमस्टे भनेर हामीले पहिला काभ्रेमा चाहिँ धेरै राम्ररी चलिरहेको अवस्थामा थियो। त्यसलाई नै प्रमोट गर्न सके त टुरिज्मको लागि त्यस्तो गाह्रो हुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। जस्तो एउटा आन्तरिक पर्यटकले जस्तो काभ्रे भनौँ न, धुलीखेल लगायत काभ्रे चाहिँ केका लागि जाने, उसले त्यहाँ के पाउँछ? काभ्रेमा चाहिँ आन्तरिक पर्यटनहरू प्रायः जस्तो चाहिँ 1 नाइट बसौँ न, यो फ्राइडे नाइट बसौँ न भन्ने हिसाबले चाहिँ शुक्रबार बेलुकी आउने, अनि शनिबार यसो धुलीखेल अथवा माथि देवीथानसम्म हाइकिङमा जाने, अनि त्यसपछि चाहिँ फर्किने भनेर उहाँले 1 नाइटभन्दा धेरै प्याकेज चाहिँ अहिले बनाउनु भएको छैन। तर 1 नाइटको लागि चाहिँ एकदम पपुलर, प्लस हाम्रो सेमिनारको लागि हो भने चाहिँ सेमिनार गेस्टहरूले चाहिँ एटलिस्ट 2 नाइटदेखि 3 नाइटसम्म चाहिँ उहाँहरू बस्नुहुन्छ। जस्तो सेमिनारका लागि धुलीखेलमा जस्तो पूर्वाधारको अवस्था चाहिँ कस्तो छ त अहिले? सेमिनारको लागि पूर्वाधारको अवस्था हाम्रो अहिले राम्रो नै छ। हामीले अब एकोमोडेट पनि राम्रै सङ्ख्यामा गर्न सकेका छौँ। ठुला 2-3टा होटलहरूले त अब 200-300 जना नै एकोमोडेट गरेर सेमिनारहरू गरेको अवस्था छ। अनि त्यसमा पनि हामीले केही गरी एउटा होटलले ठाउँ पुगेन भने चाहिँ हामी समन्वय गरेर 2-3टा मिलेर चाहिँ त्यसरी कार्यक्रमहरू चाहिँ 400-500 सम्मको पनि गरेका छौँ विगतमा।
जस्तो अब मुलुक चाहिँ सङ्घीयतामा गइसकेपछि 3 तहका सरकारहरू क्रियाशील छन्। अहिले चाहिँ तपाईँको स्थानीय तह र प्रदेश सरकारसँग पनि पर्याप्त मात्रामा चाहिँ आर्थिक स्रोतहरू छ। त्यहाँको पर्यटकीय गतिविधि प्रवर्धन हुँदा स्थानीय सरकारहरूको राजस्व पनि बढ्ने गरेको छ। त्यसकारणले यो पर्यटकीय गतिविधि प्रवर्धनमा नयाँ पर्यटकीय गन्तव्यहरूको विकास र विस्तारमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकारको भूमिका चाहिँ यहाँले कस्तो पाउनु भएको छ र आगामी दिनमा त्यो भूमिकालाई अझ परिमार्जित गर्नुपर्ने छ कि के छ यहाँको अनुभव? अहिलेसम्म त यो स्थानीय अथवा 3 तहको सरकारको जुन पर्यटकीय क्षेत्रमा लगानी त एकदमै फिटलो नै देखेका छौँ मैले होइन। किनभने अब पर्यटन भनेको यस्तो एउटा व्यापार व्यवसाय हो कि जहाँ चाहिँ विदेशी मुद्रा आर्जन गर्ने थलोको रूपमा चिनिन्छ होइन। विदेशी मुद्रा आय आर्जन गर्ने थलो भनेको दोस्रो सबभन्दा ठुलो चाहिँ हामी पर्यटक क्षेत्र हो। अनि जबसम्म हामीले विदेशी मुद्राहरू देशमा भित्राउन सकेनौँ नि तबसम्म चाहिँ हाम्रो देश विकास राम्ररी हुन्छ भन्ने त्यो आन्तरिक मुद्राले नै चल्छ भन्ने चाहिँ त्यो एकदमै पछि पुरानो सोच हो होइन। तर हामीले चाहिँ अब हामीसँग यस्तो राम्रो प्राकृतिक स्रोत छ, हाम्रो नेपाल यतिकैमा राम्रो छ, कहिले हामीले अरू यसमा बुत्ता भर्न नै पर्दैन। हाम्रो वन जङ्गलहरू यति राम्रो छ, विदेशीहरू आएर ओहो तिमीहरूको त वन जङ्गल मात्र हेरे पनि पुग्छ, अरू के हेर्नु पर्यो र यहाँ भनेर भन्नुभएको छ। तर त्यो चिजमा चाहिँ धेरै लगानी जुन सरकारी तहबाट हुन आएको छैन होइन। अब सरकारी तहले पनि अहिले राम्ररी त्यसमा लगानी गर्न सक्नुभयो। नेपाललाई चाहिँ विश्वमा एउटा सानो कतिपय हामी विदेशमा सेमिनारहरू जाँदा त नेपाल भन्ने देशै थाहा नभएको कतिजनाले चाहिँ हामीलाई सुनाउनु भएको छ कि त्यो एउटा नेपाल भन्ने एक्जिस्टेन्समा छ र यो पर्यटकीय गन्तव्य हो है भनेर चाहिँ एउटा हाम्रो गभर्मेन्ट र सरकारी निकायहरूले गर्न सक्यो अथवा 3 तहले नै आफ्नो बजेट भएको बेलामा यसको लागि केही अहिले नै गर्न सक्यो भने चाहिँ भविष्य चाहिँ एकदम राम्रो छ। यो महामारी पछिको पर्यटनको कुरा गर्दा अन्तर्राष्ट्रिय अथवा बाह्य पर्यटन प्रवर्धनका लागि हामी अब कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ यहाँलाई? अघि मैले भनेको जस्तै अब एउटा मात्र टेस्टिङ फेजमा एउटा गन्तव्य खोलौँ होइन। धुलीखेल जस्तै एउटा एक्जाम्पल चाहिँ मैले धुलीखेललाई लिएँ किनकि म त्यहीँको भएकोले चाहिँ त्यहाँ सबैलाई भ्याक्सिनेटेड गरेर सबै डबल खोप लाएर दोहोरो खोप लगाइसकेपछि चाहिँ अनि हामीले विदेशमा पनि त्यही एडभर्टिजमेन्ट त्यही सूचना प्रभाव गरिदियो होइन। हाम्रो चाहिँ यहाँ यस्तो छ है, सुरक्षा सबै ठिक छ, हामी चाहिँ एयरपोर्टदेखि नै सुरक्षित रूपमा तपाईँलाई त्यो गन्तव्यमा लान्छौँ भनेर त्यो एउटा टेस्टिङ फेजमा चाहिँ खोलेर होइन। अनि पछि त्यो सक्सेस भइसक्यो भने त अनि हामीले अरू गन्तव्यहरू पनि बिस्तारै खोल्दै जाँदा चाहिँ सहज हुन्छ कि। जस्तो सरकारको भूमिका पर्यटन विकासमा, पर्यटन उद्योगको प्रवर्धनमा जस्तो सरकारको भूमिका कस्तो देख्नुहुन्छ र नीतिगत रूपमा पनि केही व्यवस्थाहरू गर्नुपर्ने छ? नीतिगत रूपमा त धेरै गर्नुपर्ने छ। अब हाम्रो सरकारहरू स्थिर नै छैन एक त होइन। जुन पुरानो बजेटहरूमा आयो कति सुविधा थियो, यो हामीलाई चाहिँ धेरै नै प्याकेजहरू राम्रो दिनुभएको थियो तर कार्यान्वयन चाहिँ नभएको अवस्था छ कि। अब अहिले पनि के हुन्छ भने अन्यलमा छ होइन। बजेटहरू उहाँहरूले छुटाउनु भएको छ तर छुटाइसकेको बजेट पनि त्यति राम्ररी खर्च भएको जस्तो चाहिँ देखेन। जस्तै धेरै भ्यू टावरहरू र गेटहरूमा खर्च गर्नुभयो पहिलाको बजेटहरू पनि, त्यो चाहिँ एकदमै अनावश्यक खर्चहरू थियो होइन। उहाँले चाहिँ एउटा कुनै स्थल चाहिँ त्यसलाई प्रमोट गर्ने, कुनै स्थललाई विकास गर्नुको सट्टा चाहिँ त्यो गेटहरू भ्यू टावरहरू बनाएर त्यो बजेटहरू चाहिँ राम्रो भएको चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। जस्तो सरकारले चाहिँ यो आन्तरिक पर्यटन प्रवर्धनका लागि 10 दिनको होलिडे प्याकेजको कुराहरू पनि ल्याएको छ। जस्तो तपाईँले भन्नुभएको जस्तै काठमाडौँबाट नजिक भएका गन्तव्यहरूलाई त त्यसले प्रत्यक्ष फाइदा पुग्छ होला। त्यसलाई चाहिँ एउटा पर्यटन व्यवसायीको रूपमा यहाँले कसरी हेर्नुहुन्छ? त्यो त एकदमै सराहनीय नै काम भएको छ। अब त्यो त्यस्तो प्याकेज त काम गरिराख्नु भएकोहरूलाई चाहिन्छ पनि। त्यो अहिले भर्खर अब मान्छेहरू चाहिँ माइन्ड फ्रेस हुनुपर्छ भन्ने बाहिरको चाहिँ एकदमै छुट्टीमा चाहिँ उहाँहरूले चाहे बच्चाको होस् चाहे ठुलोको होस् उनीहरूले चाहिँ वर्षमा 1 महिना चाहिँ राम्रो छुट्टी दिएर घुम्नुपर्छ भन्ने त्यो मानसिकता चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
जस्तो अब आन्तरिक को पर्यटकको कुरा यो हो, बाह्य पर्यटकको कुरा गर्दा जस्तो हामीसँग दुईटा ठुला छिमेकीहरू चीन र भारत जोडिएका छन्। चिनिया पर्यटकहरूको पनि आकर्षण पछिल्लो समय नेपालमा बढ्दै गएको थियो। भारतीय पर्यटकहरू त पहिलादेखि नै बढी नै थिए, धार्मिक पर्यटकको हिसाबले भारतीय पर्यटकहरू चाहिँ बढी नै आइरहेको थिए। अबको दिनमा तिनलाई फेरि नेपालतिर आकर्षित गर्नका लागि हामी कसरी अगाडि बढ्नु पर्ला, सरकारले कस्तो खालको नीतिहरू अवलम्बन गर्नु पर्ला, के छ? भारतीय पर्यटकहरू त पहिलादेखि नै व्यापक रूपमा नेपाल आइराख्नु भएको छ होइन। तर चिनियाको लागि हकमा हेर्दाखेरि चाहिँ हामीले भिजाहरू छ नि, उहाँहरूलाई पनि भिजा फ्री अथवा जुन हाम्रो यता एयरपोर्टमा भिजाको शुल्कहरू लाग्ने हुन्छ नि, त्यसको लागि चाहिँ सुधार गरिदिए। चाइनाको लागि मात्र भएन कि यो इन्टरनेसनल वाइजै अहिले त हामीसँग धेरै केही छैन नि, अब विदेशी भित्राउने फर्मुला चाहिँ त्यसरी। चिनिया पर्यटकको हकमा त अहिले पनि भिसा फ्री नै छ जस्तो लाग्छ मलाई। चिनियाको हकमा त छ होला, तर युरोपियनहरू बाहिरको हकमा पनि सेम गरिदिँदा चाहिँ राम्रो हुन्छ होला। जस्तो अस्ति पनि सरकारले बजेट मार्फत चाहिँ 1 महिनाको भिसा फ्री दिने कुरा पनि ल्याएको थियो होइन। हुन त अब अहिले सरकार परिवर्तन भएपछि त्यो बजेटको भविष्य पनि के हो भन्ने कुरा नै अन्यलमा छ। अब त्यो पनि एक हिसाबले अगाडि बढ्ला होइन। त्यस्ता खालका कुराहरूले चाहिँ कतिको सहजीकरण गर्छ जस्तो लाग्छ? त्यसले त एकदमै धेरै सहजीकरण हुन्छ। एउटा पोजिटिभ मेसेज जान्छ नि त बाहिर, कि अहिले त हामीले केही मेसेजै दिइराख्न सकेका छैनौँ विदेशमा कसरी पर्यटन प्रवर्धन गर्ने भनेर। अब त्यो एउटा चाहिँ एकदमै पोजिटिभ मेसेज हुन्छ। सानो कुरा भए पनि भिजाको कुरा राख्नुभयो भने चाहिँ पोजिटिभै हुन्छ जस्तो लाग्छ। अघि यहाँले पनि भन्नुभयो नेपालकै कुरा गर्दा अन्तर्राष्ट्रिय जगतहरूमा चाहिँ नेपाल भनेको थाहा नभएको अवस्था पनि छ भनेर। जस्तो त्यसका लागि त्यसकै प्रवर्धन गर्न भनेर हाम्रो पर्यटन बोर्ड पनि क्रियाशील छ। जस्तो नेपाललाई बाहिर मार्केटमा चिनाउनका लागि पर्यटन बोर्डले अहिले अवलम्बन गर्दै आइरहेको जुन भूमिका छ नि, जस्तो प्रचार प्रसारका जुन शैली छ, अहिले पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग बढ्दो छ होइन। यो टेलिमिडियाहरूभन्दा सामाजिक सञ्जाल मार्फत गरेका चाहिँ प्रचार प्रसार चाहिँ प्रभावकारी देखिएका छन्। त्यस कारणले तपाईँ एउटा पर्यटन व्यवसायीको हिसाबमा पर्यटन बोर्डको प्रचार शैली चाहिँ अब कसरी अगाडि बढ्दाखेरि जहाँ चाहिँ नेपाल भनेर चिनिएका छैनन् त्यहाँ नेपाल चिनाउन र त्यहाँबाट चाहिँ बढीभन्दा बढी पर्यटकलाई नेपाल भित्र्याउन सहज होला? अब तपाईँले भन्नुभएको जस्तै अनलाइनकै जमाना छ अहिले त, जे पनि कुरा हातमा मोबाइलमै हुन्छ। एउटा हाम्रो बुकिङहरू पनि सबै मोबाइलकै भरमा हुन्छ। अहिले त अनलाइनकै एडभर्टिजमेन्ट जस्तै युट्युबहरूमा त्यस्तोमा राख्न पायो भने त झनै राम्रो। प्लस अब हामीले सानो हाम्रो एडभर्टिजमेन्ट चाहिँ यो विदेशी न्युज च्यानलहरू जस्तै हुन्छ नि, CNN BBC तिर बजाउन पाए पनि यस्तो पनि छ है भनेर, एक्जिस्टेन्स छ है भने इन्टरनेसनल लेभलको टेलिभिजनहरूमा पनि बजाउन पायो भने चाहिँ एनटिभीले त्यो एउटा काम गरिदिँदा हुन्छ कि जस्तो चाहिँ मलाई लागिरहेको थियो। अनि त्यसका साथसाथै अब जस्तै उहाँहरूले सेमिनारहरू विदेशमा गर्ने, जस्तै विदेशको हामी यहाँको पर्यटन क्षेत्रका मानिसहरूलाई उता लगेर होइन प्रमोट गर्ने अथवा त्यस्तो केही कार्यक्रमहरू कार्यान्वयन गर्न सक्यो भने चाहिँ अलि राम्रो हुन्छ होला, अगाडि बढ्नलाई सजिलो हुन्छ होला। जस्तो नेपाल चाहिँ विदेशीहरूलाई नेपालको के कुराले चाहिँ आकर्षित गर्दो रहेछ? यहाँ लामो समय पर्यटन व्यवसायमा भएको हिसाबले तपाईँको अनुभवमा नेपाल आउनलाई विदेशीहरूलाई चाहिँ केले आकर्षित गर्दछ? विदेशीहरूसँग इन्ट्रेक्सन पनि भयो होला यहाँको? अब त्यो ठाउँअनुसार फरक छ। जस्तै युरोपियन अमेरिकन कन्ट्रीहरूले चाहिँ माउन्ट एभरेस्ट भनेर चिनिन्छ होइन। अनि अब यो यता साउथ इस्ट एसियामा चाहिँ हाम्रो बुद्ध जन्मेको देश भनेर अब म्यानमारको गेस्टहरू चाहिँ त्यो भनेर लुम्बिनी नै टार्गेट गरेर आउनेहरू गेस्टहरू पनि छ। र समग्रमा चाहिँ नेपाल एउटा राम्रो सुन्दर देश हो भनेर चाहिँ उहाँहरूको माइन्ड मेकअप छ। जस्तै कि हाम्रो अब नेपाल कतै देखे पनि डाँडा काँडा हरियो हिमाल, त्यति नै त्यो एडभर्टिजमेन्ट नै उहाँहरूको लागि काफी नै छ कि। अब त्यो त्यसका साथसाथै अब बाटोघाटो पूर्वाधार हाम्रो राम्रो भइदिएको भने सुनमा सुगन्ध थपिन्थ्यो होला। यो जुन लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल पनि अब लगभग तयारी अवस्थामा आउन लागेको छ। त्यसै गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि लगभग अब तयारी अवस्थामा आउँदैछ। यी दुईटा विमानस्थलहरू तयारी अवस्थामा आइसकेपछि त्यसबाट बढीभन्दा बढी
पर्यटन प्रवर्धन गर्नका लागि हामीले अहिलेदेखि नै गर्नुपर्ने प्लानिङ चाहिँ के होला? मेन त बाटो नै राम्रो हुनु पर्यो होइन। अब उता प्लेन डाइरेक्ट उता डाइभर्ट भएपछि लुम्बिनी जान्छ, पोखरा जान्छ होइन। अब काठमाडौँ आउनलाई, यतातिर आउनलाई पनि उहाँहरूले त सहज बाटो भयो भने मेन चाहिँ पूर्वाधारै हो होइन। अब फेरि उतै मात्र गेस गरेर हामी यता नआउने भन्ने त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ। त्यो चाहिँ एकदमै राम्रो काम भइरहेछ अहिले लुम्बिनीमा, जुन पोखरामा इन्टरनेसनल एयरपोर्ट बन्ने भनेको चाहिँ एकदमै राम्रो सराहनीय कामै छ। त्यसको साथसाथै अरू ठाउँ पनि डेभलप गर्नलाई चाहिँ अब बाटोघाटो नै पूर्वाधार। अब टुरिस्टको बस सिस्टम, अब बसमा बसेर जाँदाखेरि बिचमा टोयलेटको जुन अहिले छैन नि कतै पनि। अब एउटा टुरिस्ट पोखराबाट काठमाडौँबाट पोखरा हिँड्नुपर्छ भने बिचमा कहाँ टोयलेट जाने भनेर त्यो एउटा फिक्स ठाउँ छैन हाम्रो, त्यो बनाउनुपर्छ। मैले बाहिर देखेको चाहिँ एउटा फिक्स ठाउँ हुन्छ कि जहाँ पनि टोयलेटको लागि, केही सामान किन्नको लागि, अलि रेस्ट गर्नको लागि, त्यो चिज चाहिँ हाम्रो नेपालमा एकदम त्यो सानो कुरालाई चाहिँ नेग्लेक्ट गरेको छ कि। नेपाली जुन रैथाने खानाहरू पनि पर्यटनहरूको आकर्षणको रूपमा रहेका छन् होइन। ती नेपाली खानाहरूको माध्यमबाट पर्यटन प्रवर्धन हुन सक्ने सम्भावना बिचमा त केही कुरा यो होटल सङ्घले अगाडि पनि बढाएको थियो नेपाली रैथाने खानाहरूलाई प्रवर्धन गरेर पर्यटकहरू आकर्षित गर्ने भनेर। के पाउनुहुन्छ तपाईँले? जस्तो विदेशीहरू नेपाली खानाप्रति कतिको आकर्षित छन्? उहाँहरू त दाल भात खाने भन्यो भने एकदमै खुसी हुन्छ। जहिले पनि होटलमा हाम्रो आउनुभयो भने चाहिँ के अर्डर गर्ने, तिमीहरू त दाल भातै खान्छौ, हामी पनि दाल भातै खाने भन्ने मेन चाहिँ खानाको लागि चाहिँ उहाँहरू एकदमै पोजिटिभ होइन। तर यो रैथाने खानाहरू प्रमोट गर्न चाहिँ अलिक गाह्रो चाहिँ हामीलाई गाह्रै छ। किनभने अब रैथाने खाना अब अर्ग्यानिक लोकल हुनु पर्यो। अब त्यो हामीले बाहिर किन्ने खानाहरू पिज्जा सिजा बनाउनलाई मैदाहरू त सजिलै किन्न पाइयो हेर्नु, तर अर्को रैथाने खानालाई अलिक कस्टली पनि हुन्छ। तर हामीले चाहिँ यो प्रवर्धन गर्न सक्यो भने त धेरै राम्रो हो होइन। हाम्रो आफ्नो कल्चर पनि प्रमोट गर्ने त्यो हिसाबले हो। तर अहिले चाहिँ हामी यति बाहिरी खानामा प्रभावित भइसक्यो कि अब बाहिरको खाना चाहिँ छिटो बन्ने कि फास्ट फुड जस्तै भइसक्यो बाहिरको खानाहरू। अनि त्यसको उसमा चाहिँ अलि हामी पछाडि नै परेका छौँ। त्यसलाई पनि राम्ररी प्रमोट गर्नुपर्छ जस्तो लाग्छ। लगभग हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा नेपालको पर्यटनलाई पुरानै लयमा फर्काउनका लागि चाहिँ कस्तो खालको प्लानिङ गरेर हामी अगाडि बढ्यो भनेदेखि चाहिँ त्यसले छिट्टै त्यो परिणाम देला? अब अहिले होटलहरू तहस नहस भइरहेको अवस्थामा चाहिँ अलि राम्रो प्याकेज, जस्तै रिफाइनेन्सिङको प्याकेज त ल्याउनु भयो, त्यो राम्रो छ। तर हाम्रो रिफाइनेन्स गरेको छ है भनेर अलि त्यो होटलहरूलाई मेसेज पनि गएको छैन कि। पुरा त्यो पहिला मेसेजहरू राम्रो हुनु पर्यो। अनि नीति नियमहरू अब के प्याकेज दिन सकिन्छ। अहिले हाम्रो कर्मचारी समस्याहरू एकदम ठुलो समस्या भइराखेको छ। न कर्मचारी राख्ने न निकाल्ने होइन। त्यो समस्या चाहिँ अब सरकारी तहबाट समाधान गरिदियो भने चाहिँ हामीले फ्युचरमा अलि राम्रो गर्न सकिएला। नभए चाहिँ यो अब घर भाडामा बसेको होटलहरू त एकदमै गाह्रो भइसक्यो। अहिले हाम्रो चाहिँ एकदमै नराम्रै अवस्थामा पुगिसकेको अवस्थामा चाहिँ सरकारले चाहिँ अलिक राहत प्याकेजहरू चाहिँ होटलहरूलाई पनि गरिदिनु भयो भने हामी खुसी हुनेछौँ। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। आदरणीय दर्शकबिन, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।